अहिले यो जताततै DeepSeek भन्ने कुरा एकदम आइरहेको छ हैन। यो DeepSeek एआई मोडल चाहिँ एउटा चाइनिज कम्पनीले रिलिज गरेको हैन। त्यो अघिसम्म चाहिँ अमेरिका चाहिँ अझै 2 वर्ष 3 वर्ष एआई को फिल्डमा चाहिँ अगाडि छ भन्ने सोच थियो कि। अनि जब यो लन्च भयो त्यसले चाहिँ ओपन एआई को 01 मोडल भन्दा अझै राम्रो गरेको पनि देखियो यसको कम्पेरिजन हेर्दाखेरि। 01 मोडल चाहिँ चलाउनको लागि महिनाको $200 तिर्नुपर्छ हैन। अनि यो चाहिँ कम्प्लिटली फ्री हो। अनि अर्को डिफरेन्स भनेको चाहिँ 01 मोडल चाहिँ क्लोज सोर्स। तर यो डिपसिक चाहिँ कम्प्लिटली ओपन सोर्स। यो सोर्स तपाईँले आफैले फुल्ली डाउनलोड गरेर चलाउन सक्नुहुन्छ हैन। अब त्यसको लागि त एकदम राम्रो खत्रै सर्भर त चाहियो। तर पनि त्यसको डिस्टिल्ड मोडल भन्ने हुन्छ कि जस्तै डिपसिकको डेटाहरू युज गरेर अनि अरू सानो मोडलहरूलाई ट्रेन गरेको। अनि त्यो चाहिँ डिजिटल मोडलहरू चाहिँ तपाईँले पर्सनली कम्प्युटरमा पनि राम्रो जिपियु छ भने चाहिँ इन्स्टल गरेर चलाउन सक्नुहुन्छ होइन। त्यो बाहेक चाहिँ जस्तै डिपसिककै वेबसाइटमा गयो भने चाहिँ इट्स कम्प्लिटली फ्री चलाउनको लागि। अनि त्यसले गर्दाखेरि जुन च्याट जिपिटीलाई महिनाको $20 तिरिरहेको प्लान एउटा छ। अनि अर्को चाहिँ महिनाको $200 तिरिरहेको प्लानहरू छ। त्यो युजरहरूलाई चाहिँ अब यो कम्प्लिटली फ्रीमा आइसकेपछि त त्यसमा त पैसा नतिर्ने भयो होइन। त्यो कारणले गर्दाखेरि पनि एउटा यो सक भएको हो होइन। डिजिटल मोडल चाहिँ तपाईँलाई कसरी इन्स्टल गर्ने, कसरी आफ्नो कम्प्युटर चलाउन मिल्छ भनेर देखाउँछ है त। अनि त्यसको लागि चाहिने भनेको चाहिँ यो एलएम स्टुडियो इन्स्टल गर्नु होइन। एउटा नर्मल सफ्टवेयर जस्तो हो, बेसिक इन्स्टल गर्यो। अनि एलएम स्टुडियो खोलेपछि चाहिँ कसरी गर्ने देखाउँछ है त। सपोज अब यो तपाईँले इन्स्टल गर्यो भने यस्तो हुन्छ होइन। यहाँ गयो, यहाँ गएपछि डिपेन्ड्स अन तपाईँको जिपियु होइन कतिको उ छ। मैले चाहिँ यो 7 बिलियन मेरोमा चल्छ भनौँ न। मसँग चाहिँ 4070 ग्राफिक्स कार्ड छ। अनि यो लोकली गर्नुको फाइदा के छ भन्दाखेरि आफ्नो डेटा कम्प्लिटली कम्प्युटरभन्दा बाहिर जाँदैन कि होइन। यसमा इन्टरनेट पनि चाहिँदैन। जस्तै मैले यहाँ भएकोमा अहिले डिपसिक R1 डिस्टिल लामो चलाउँछु है त। एउटा लोड गरेँ। अब यहाँ मैले जे सोधे पनि भयो। कम्प्लिटेड हाई स्कुल है। अनि अहिले देख्न सक्नुहुन्छ च्याट जिपिटी तपाईँले युज गर्नुभएको छ भने चाहिँ यो चाहिँ च्याट जिपिटीको O1 मोडलमा हुने हो जुन महिनाको $200 पर्छ होइन। यो रिजनिङ मोडल भन्छ त्यसलाई चाहिँ। त्यो रिजन यसले त्यसमा चाहिँ देखाउँदैन। यसमा यो पनि एउटा प्लस पोइन्ट हो। यसले गर्दाखेरि पनि मार्केट हल्लाएको हो भनौँ न। यसले चाहिँ यहाँ कम्प्लिटली सोचेको क्वेसन पढेर यसले सोचेको हो कि एन्सर दिनलाई होइन। अनि त्यसले चाहिँ अब यहाँ पढ्नुभयो भने मैले यसले के सोच्यो अनि त्यो अनुसारले अनि बल्ल अनि एन्सर दिन सुरु गरेँ कि। यो आउटपुटको लागि इन्टरनेटै चाहिँदैन। इट्स कम्प्लिटली लोकली होस्टेड र मैले जे कुराहरू सर्च गरेँ यो कहीँ पनि जाँदैन। कम्पेयर टु जस्तै डिपसिककै अब यहाँ तपाईँले लगइन गरेर चलाउनु भयो भने यहाँ पनि फ्रीमा चलाउन पाइयो होइन। तर यो फ्रीमा चलाउन पायो भन्दाखेरि चाहिँ यसको सर्भरहरू चाहिँ अब यो चाइनिज एआई मोडल चाइनिज कम्पनीले गरेको भनेपछि अफकोर्स सर्भरहरू सबै चाइनामा छ। यहाँ इनपुट गरेको डेटाहरू चाहिँ तपाईँको चाइनिज सर्भरमा जान्छ। त्यो कम्पेरिटिभली अब जस्तै नेपालबाट च्याट जिपिटी चलाउने हो भने चाहिँ अमेरिकन कम्पनीको सर्भरमा जान्छ। अनि अमेरिकन गभर्मेन्टको लले चाहिँ त्यो डेटालाई के गर्न पाउँछ पाउँदैन के गर्ने कसो भन्ने कुराहरू चाहिँ गभर्न गर्छ भनौँ न। आई होप दिस हेल्प्स। यो एकदम कम्प्लिटली डिफ्रेन्ट भयो मैले नर्मली बनाउने भिडियोहरू भन्दा। त्यही पनि मलाई एआईको बारेमा चाहिँ म धेरै कुराहरू एक्सपेरिमेन्ट गरेर हुन्छु होइन। अरू खालको यो चाहिँ टेक्स्ट बेस्ड मात्र हो। इमेज जेनेरेसन भिडियो जेनेरेसन मा पनि म एक्सपेरिमेन्टहरू गरिरहेको छु लास्ट 2 इयर्स प्लसदेखि। अनि तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने लेट मी नो। स्टेप्सहरू प्रोसेसहरू नै गरेर देखाउँला नि होइन त। हस्।